नमस्कार। तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। कार्यक्रम जीवन पथमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका ख्यातिप्राप्त विशिष्ट व्यक्तिहरूको जीवनशैली र उहाँहरूले दिनुभएको योगदानलाई समावेश गरेर प्रस्तुत गरिने हाम्रो कार्यक्रमको नाम हो जीवन पथ। आजको कार्यक्रममा हामीले एक विशिष्ट व्यक्तित्वलाई लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ चन्द्रमान मुनिकारज्यू। अमुक पास लोकेश्वर लोकेश्वरम शीलशान्तम अमोघ गुणसागरम अमिताम्बम कीर्तम मौली नमामि अमोघ उपासना। उहाँ परम्परागत वाद्य गुरुको परिवारमा जन्मिनु भएको व्यक्तित्व हुनुहुन्छ। सानै उमेरदेखि वाद्यवादनसँग खेल्दै हुर्किएको व्यक्तित्व आजको हाम्रो अतिथिको रूपमा हामीहरू माझ हुनुहुन्छ। उहाँले वज्रयान बुद्ध धर्म र चर्या नृत्यमा विश्वविद्यालय स्तरको शिक्षा हासिल गरिसक्नु भएको छ। हाल आएर उहाँ चर्या नृत्यमा आधारित रहेर धार्मिक र सांस्कृतिक नाटकहरू लेखन र निर्देशन गर्ने कार्य गर्दै हुनुहुन्छ। आउनुहोस् आजको हाम्रो अतिथि चन्द्रमान मुनिकारज्यूका जीवनपथका विविध पक्षहरूको बारेमा जानकारी लिनको लागि हामी उहाँ भएकै ठाउँमा कुराकानी गर्न लागौँ। आउनुहोस्। नेपालको परम्परागत वज्रयान बुद्ध धर्मको एक महत्त्वपूर्ण पक्षमध्ये चर्या नृत्य पनि पर्दछ। देवी देवताका विभिन्न आसन, मुद्रा र स्तुतिहरूलाई लयबद्ध रूपमा प्रस्तुत गरिने चर्या नृत्यको पक्ष वज्रयान तान्त्रिक पद्धतिको पूजाआजामा गुह्य र बाह्य रूपमा अभ्यास गरिने एक विधि हो। यस्तो महत्त्वपूर्ण नृत्यलाई गुह्य परम्पराको सीमित वज्राचार्य परिवारको घेराबाट बाहिर ल्याउने श्रेय पाउनुहुने चर्या नृत्यका अभ्यासकर्ता तथा वज्रयान बुद्ध धर्मका अध्येतामध्ये एक हुनुहुन्छ चन्द्रमान मुनिकार। उहाँ परम्परागत वाद्यवादन, दाफा बाजादेखि लिएर चर्या नृत्यलाई समावेश गर्दै देशका प्राचीन धर्म संस्कृतिका मिथक बोकेका नाटकहरू लेखन निर्देशन गर्नतिर पनि लागि पर्नु भएको छ। नमस्कार चन्द्रमान मुनिकारज्यू। नमस्ते। आरामै छु। हजुरलाई? मलाई पनि आरामै छ। के गर्दै हुनुहुन्छ हाल? दिनचर्या कसरी बित्दैछ यहाँको? हाम्रो सांस्कृतिक नाटक पजल भएर सकायौँ। अब यो नाटकलाई करिब करिब हामी 8-10 वटा जिल्लाहरूमा जाँदैछु। यो भनेको सेमी नेपाल टुर नै हो। त्यसको लागि नै व्यवस्थापन गर्दैछु। यसको तयारीमा व्यस्त हुनुहुन्छ आजकल? हजुर। यसको तयारीमा हुनुहुन्छ भन्नुभयो। हजुर। यो सेमी टुर पनि हुँदैछ भन्नुभयो। यसको बारेमा हामीलाई भनिदिनुहोस् न, कुन कुन ठाउँ जाँदै हुनुहुन्छ? कहाँ कहाँ यो नाटकहरू मञ्चन गर्दै हुनुहुन्छ? अब सबभन्दा पहिले त सेमी टुरमा भन्दाखेरि सबैभन्दा पहिला हामी दमोली जान्छौँ होइन। दमोलीबाट लमजुङ हुँदै पोखरा, अनि पोखरा सकिएपछि त्यहाँबाट चाहिँ हामी विराटनगर, वीरगञ्ज अनि जनकपुरतिर जान्छौँ होइन। त्यसपछि त्यहाँबाट धरान, धनकुटा हुँदै नवलपरासी अनि यो त्यसपछि उतापट्टि दोलखातिर जान्छौँ हामी। उहाँले आफूद्वारा लिखित निर्देशित काठमाडौँको मिथकको रूपमा रहेको पचली भैरव नाटकलाई देशका विभिन्न क्षेत्रमा भ्रमणमा लिएर जाने कुरा गरिरहनुहुँदा केही समय अगाडि उहाँले हाम्रो टोलीलाई यस पचली भैरव नाटक हेर्नको निम्ति आमन्त्रण गर्नुभएको कुरा स्मरणीय हुन आउँछ। हामी हाम्रो टोलीसहित उक्त नाटक मञ्चन हेर्न कौशी थिएटर पुगेका थियौँ। त्यति बेला हामीले उहाँसँग यस नाटकलाई लिएर केही कुराकानी पनि गरेका थियौँ। एकदमै उत्कृष्ट खालको नाटक मञ्चन भइरहेको छ यो कौशी थिएटरमा। हजुर। यो पचली भैरव नाटकको बारेमा कसरी यहाँले तयार गर्नुभयो? यो पचली भैरव नाटक एउटा धार्मिक, सांस्कृतिक र ऐतिहासिक एउटा किम्वदन्ती र जनआस्थासँग सिधै लिन भएको चिज यो नाटक हो। यो नाटकको बारेमा मैले यो कथा सङ्ग्रह र यो लेखनमा जाँदा करिब करिब मलाई 2 वर्ष जति लाग्यो। केही थुप्रै मान्छेहरूसँग हामी बसेँ। त्यो गर्दा कमसेकम 2 वर्षको दौरानमा यसलाई एउटा कथा चाहिँ मैले पाएँ। यसलाई चाहिँ नाटकमा यसरी रङ्गमञ्चमा उतार्नु भनेको यो त जीवन्त तपाईँको अभिनय हो। चन्द्रमान मुनिकार भनेपछि
वज्राचार्य गुरुज्यूहरूद्वारा चर्या नृत्यमा बिरलै पाउने शिक्षा पाउनुभएका एक सौभाग्यशाली नृत्यकारका रूपमा हामीले उहाँलाई पाउन सक्छौँ। उहाँको यस विधामा लामो समयको लगानी छ। उहाँले यस विधाका गुह्य र बाह्य दुवै किसिमका नृत्यहरूको ज्ञान हासिल गर्नुभएको छ। यस नृत्यको बारे अझ स्पष्ट पार्न उहाँले हामीलाई नेपाल मण्डलका प्रतिष्ठित 4 योगिनीहरूमध्ये एक रहेको आकाश योगिनी अर्थात् विजेश्वरी मन्दिरतिर लिएर जानुभयो। त्यति बेला हामीले चर्या नृत्य अन्तर्गत यस योगिनीको विविध पक्षका बारेमा पनि जानकारी लिने प्रयास गर्यौँ। यहाँ चर्या नृत्यको गुरुको रूपमा पनि परिचित हुनुहुन्छ। यो चर्या नृत्य सिक्ने अवसर कसरी प्राप्त गर्नुभयो? अनि यो चर्या नृत्य त पहिले गुह्य रूपमा मात्रै अभ्यास गरिन्थ्यो। यो हजुरले अहिले यसरी बाहिर नृत्य प्रस्तुत गरिरहनु भएको छ, चर्यालाई धेरै अगाडि लगिरहनु भएको छ। यो अवसर कहाँबाट प्राप्त गर्नुभयो? सुरुमा कस्तो भन्दाखेरि हामीले यो नृत्य सिक्नको लागि गुरुहरूसँग गुरुकुलमै बस्नुपर्ने अवस्था छ। त्यसकारण त्यो भनेको हाम्रो कस्तो भन्दाखेरि म गुरु कहाँ गएर उसको चाहिँ सेवा गर्दै जाने हो। सेवा गर्दा अहिले कुनै दिनमा त्यस्तो समय आउँछ कि उसको मुडमा भर पर्छ, ल अब सिकाउने भन्ने कुरा हुन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको यसको नियमित रूपमा पूजा गर्नुपर्छ, मण्डला कोर्नुपर्छ, मण्डलामा बसेर त्यो पूजा गर्दै जाने हो। यो किन भन्दाखेरि तान्त्रिक योग सिद्ध र मन्त्रमा चाहिँ हामी यो पूजा विधिद्वारा गर्ने त्यो योग ध्यान गरेर अनि हरेक दिन चाहिँ हामी त्यो मन्त्र अनुसार जप गर्नुपर्ने। यसलाई चाहिँ तपाईँ 1 महिना अथवा 2 महिना अथवा 3 महिना कति लाग्छ त्यो चाहिँ 1,25,000 चाहिँ त्यो मन्त्र जप्नुपर्छ। त्यो अनुसार गरेर त सिद्ध प्राप्त भइसकेपछि अनि बिस्तारै एउटा स्टेप बाई स्टेप सिक्ने हो। यसरी मैले कान्छबुद्ध बज्राचार्य, रत्नकाजी बज्राचार्य, सप्तमुनि बज्राचार्य, त्यसपछि दिव्यमुनि भयो, ऋद्धिबहादुर बज्राचार्य होइन। अर्को यसलाई चाहिँ हरेक तवरबाट चाहिँ मलाई साथ समर्थन दिनुहुने चाहिँ हाम्रो गुरु चाहिँ श्रद्धेय शताब्दी पुरुष सत्यमोहन जोशीज्यू हो। सत्यमोहन जोशीज्यूले चाहिँ सिकाउनुहुन्छ होइन। उहाँले भन्नुहुन्छ हरेक कुरा यसरी जाने, यो कहाँ जानु भन्ने कुराहरू थियो। यसरी सिकेँ र यसलाई मैले सिक्दाखेरि त्यो बेला चाहिँ नि एउटा आम रूपमा बाहिर सार्वजनिक रूपमा चाहिँ यो देखाउनु पनि नहुने, सिकाउनु पनि नहुने। किन भन्दा होला कि यसको चाहिँ नि 2 प्रकारको नृत्य छ। एउटा चाहिँ नि गुह्य नृत्य, एउटा चाहिँ बाह्य नृत्य। अनि मैले उहाँसँग के कुरा गर्छु भन्दाखेरि गुह्य नृत्य चाहिँ हामी गुह्यमै राखौँ त्यसलाई, तर बाह्य नृत्य चाहिँ बिस्तारै चाहिँ हामीले सम्भव चाहिँ यसलाई देखाउनुपर्छ, सार्वजनिक गर्नुपर्छ भन्ने मेरो मान्यता। मैले धेरै रिक्वेस्ट गरेँ, उहाँहरूले स्वीकृति दिनु भएन। त्यो हुँदैन यो, कदापि हुँदैन भन्ने कुरा त्यो भयो। त्यस कारण यस्तो च्यालेन्ज रूपमा एउटा चाहिँ त्यस्तो समस्या सहेर पनि बिस्तारै मैले यो नृत्यलाई बाहिर ल्याउनुपर्छ भनेर हरेक जनमानसमा ल्याएर सिकाउँदै गएँ। अब हुन त अब काम गरेपछि थोडो बहुत त त्यो गाली सहनु पनि पर्छ। त्यो अब्स्ट्राक्सनहरू, अप्ठ्याराहरू, अब असहजहरू होइन, त्यो धेरै कुराहरू सहेँ। त्यो गर्दा आजसम्म यो स्थिति आउँदाखेरि हरेक स्कुलमा, हरेक कलेजमा, हरेक तपाईँको ठुल्ठुलो प्रोग्राम हुँदाखेरि चर्या नृत्यहरू आइरहेछन्। अब यसलाई चाहिँ बिस्तारै सरकारी तवरबाट पनि मान्यता दिन थालिसकेका छन्। अब पद्म कन्या कलेजमा छ, सृजना आर्ट कलेजमा छ, यो त्रिभुवन विश्वविद्यालयमा छ। यो स्थितिसम्म आउँदाखेरि र पहिलाको त्योलाई दाँच्दाखेरि आकाश जमिनको फरक छ। जस्तो बुझ्नेहरूले के भन्नुहुन्छ भने यो सम्बन्धी अध्ययन गर्नुभएको व्यक्तित्वहरूले के भन्नुहुन्छ भने यो गुह्य रूपमा गर्ने नृत्य जुन अब बाहिरतिर लिएर आयो भने त्यसको नेगेटिभ असरहरू पर्छ, त्यसले राम्रो गर्दैन भनिन्छ नि, यसको बारेमा के भन्नुहुन्छ? अब यो यस्तो छ, यो किन भन्दाखेरि यो चर्या नृत्य भनेको बौद्ध वज्रयान अन्तर्गत बुद्ध धर्म सम्बन्धी विभिन्न देवी देवताहरूसँग सिधै लिन हुने कुराहरू। यो त्यो नृत्य मात्र होइन, यसमा धेरै भावहरू छ, आस्थाहरू छ, पूजाहरू छन्, तन्त्र विद्याहरू छन्, त्यसमा चाहिँ मण्डलाकारको पूजाहरू छन्, यन्त्र पूजाहरू छन्, अनि तिनीहरू तपाईँको यसको व्रत कुराहरू छन् होइन। यो सबै कुराहरूलाई चाहिँ नि एउटा अनुष्ठ नहोस्, मिसयुज नहोस् भन्ने खातिर यो बन्डेज गरेका हुन्। यो चर्या नृत्य भनेको अब जस्तै मानौँ न तपाईँको अहिले हामी यहाँ विजेश्वरी यो आकाश योगिनीको मन्दिर यो प्राङ्गणमा छौँ, यसको नृत्य छन् भन्दाखेरि यो खालठलाको नृत्य हुँदैन। यसको चाहिँ आफ्नै मान मर्यादा, आफ्नै पूजाभाव, श्रद्धा, इस्टाब्लिस पहिलादेखिको जनआस्था त्यो सबै चिज सिधै जोडिएको छ। त्यस कारण यसलाई चाहिँ मिसयुज नहोस् भन्ने खातिर त्यो उहाँले बन्देज गर्नुभएको। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले गर्ने भनेको बाह्य चर्या नृत्य हो कि यसलाई अरू नृत्यसँग दाँजो गर्ने, अरू नृत्यको सँगसँगै लाने, जहाँ पाए त्यहाँ देखाउने, जहाँ पाए त्यहाँ लगाउने, पैसा कमाउने हेतुले चाहिँ नि मिसयुज गर्ने, त्यो चाहिँ भएन। त्यही कारणले गर्दाखेरि यसलाई बाहिर देखाउनु हुँदैन भनेको। गुह्य चाहिँ गुह्य राखौँ, त्यसलाई चाहिँ कदापि हुनु पनि हुँदैन। किन भन्नु होला भनेदेखि यो चर्या नृत्य भनेको
संसारमा तपाईँ कहीँ जानुहोस् कसैसँग जोडी छैन। यो युनिक छ हाम्रो आफ्नै मौलिक आफ्नै पहिचान बोकेको छ। हामी जहाँ जाउँ स्वयम्भूतिर जाउँ पञ्चबुद्धको नृत्य छ, पशुपतिको जाउँ शिव पार्वतीको नृत्य छ, हनुमानढोका जाउँ कालभैरवको नृत्य छ, अलि अगाडि जाउँ कुमारी नृत्य छ, अलि अगाडि जाउँ शिव पार्वती नृत्य छ, अलि अगाडि जाउँ गणेशको नृत्य छ। जहाँसुकै जाउँ जति पनि तपाईँले हेर्नुहुन्छ नाम लिन्छ देवी देवताहरू सबैको नृत्य छ भन्दाखेरि त्यस कारणले गर्दाखेरि जुन यो देवी देवतासँग जनता हामी जनमानसको सिधै लिन हुने भएको कारणले यसलाई चाहिँ जहाँ पाइन्छ देखाउनुहुन्न, जसलाई पाइन्छ सिकाउनुहुन्न भनेको चाहिँ म चाहिँ त्यो अर्थमा बुझ्छु। अहिले हामी यो विजेश्वरी मन्दिरको प्राङ्गणमा छौँ, यहाँसँग कुराकानी गरिरहेको छौँ। हजुर, यसको पनि नृत्य छ भन्ने हामीले सुनेको छौँ, यसको बारेमा हामीलाई केही भनिदिनुहोस् न। तपाईँ यहाँ आउनासाथ एउटा अनौठो किसिमको अनुभव फिल गरेर हुन्छ क्या यो। अब यो विजेश्वरी जुन यसको चाहिँ खास चर्या नृत्यमा आकाश योगिनी भन्छ। वज्रयोगिनी तपाईँको फर्पिङमा छ त्यो, अनि साँकुमा खर्ग योगिनी, अनि यो चाहिँ नि हाम्रो यो विजेश्वरीमा आकाश योगिनी, त्यसपछि पशुपति गुहेश्वरीमा नैराटमा छ, अनि अर्को वज्रबारे। यो 5वटा चाहिँ योगिनीहरू यसरी बसेको छ कि जुन यो नेपाल मण्डललाई सूक्ष्म रूपबाट आकाशमा उडेर होइन कसै नदेख्ने गरेर बसेर सबैको चाहिँ रक्षा गर्ने काम यिनीहरूले गरेर आउँछ। त्यस कारण यसलाई चाहिँ आकाश योगिनी भनेको आकाशमा त उडेर बसेको छ भन्छन्। अनि यसको पोजिसन पनि एउटा खुट्टा माथि आकाशतिर छोएर हातले पात्र लिएर एउटा भुँडाले मात्र टेकेर बसेको हुन्छ यहाँ। त्यस्तै चाहिँ नि अर्को चाहिँ यो के भन्छ यो गुहेश्वरीमा नैराटमा त्यसरी तपाईँको नील वर्ण, निर आत्मा भनेको शून्यता हो त्यो होइन। यिनीहरूको चर्या नृत्यहरू छन्। यो वज्रयोगिनी यिनीहरूको अब यसको चाहिँ ताल मार्छ राग गौर गरी हुन्छ होइन। अनि त्यो माग तालमा तपाईँको चौर मात्रामा गाइन्छ यसमा। अब जस्तै यसको चाहिँ हामी यो वज्रयोगिनीको चाहिँ नृत्यमा आउँदाखेरि यसको पो चाहिँ ठ्याक्कै यसरी बस्या हुन्छ। यो त्यहाँ हामी भित्र हेर्न जान सक्छौँ। एउटा हातले पात्र बोकेर अर्को हातले खटाङ यसरी लिएको हुन्छ, वज्र खटिङको भन्छ त्यसलाई होइन। यसको चाहिँ नि अब श्लोकमा जाँदाखेरि पनि हाम्रो हुन्छ नर्पम श्री वज्रवाराही मन्त्रमूर्ति जिनेश्वरी अत्यन्ता वरदा विमा रिद्धि सिद्धि वरप्रदा एवं करं समाशीलं सहजो नन्दन रूपिणी प्रज्ञा ज्ञान वरदेहाग्रे नमस्ते श्री वज्रयोगिनी भने यही पोजमा हामी जानुपर्छ। भन्दाखेरि एउटा हातमा पात्र लिएको हुन्छ, अर्को हातमा खटङ्ग र करती वज्र भन्छ। त्यो शून्यताको अवस्थामा बसेर पनि यिनीहरूले चाहिँ संसारको चाहिँ प्रतिरक्षा गरिरहेको हुन्छ। अब जिनेश्वरी भन्छन् हामी, जिन भनेको बुद्ध, ईश्वरी भनेको आमा। त्यसकारण यो वज्रयोगिनीहरू त असङ्ख्य बुद्धहरूको माता हुन् यिनीहरू। अनि त्यो बोधिसत्व भइसकेपछि लोकेश्वर आउँछ, लोकेश्वर भइसकेपछि आर्यावर लोकेश्वर, आर्यावर लोकेश्वर भइसकेपछि अनि बुद्ध टोर्न जाने, बुद्ध भइसकेपछि उहाँहरू अनि ध्यानमा मात्र बस्नुहुन्छ। यो भने जस्तै यस्ता चिजहरूको चाहिँ नि मूल स्रोत नै हाम्रो वज्रयोगिनी। त्यसकारण जिनेश्वरी भनेको कारणै त्यही हो। यहाँले अहिले भर्खरै हामीलाई आकाश योगिनीको बारेमा धेरै बयान गर्नुभयो। यो नृत्य पनि हेर्ने मौका पाएको छौँ हामीले, हामीलाई त एकदमै खुसीको अनुभव भइरहेको छ। यस्तो छ अब यो वज्रयोगिनी, खड्गयोगिनी, आकाश योगिनी, गुहेश्वरी योगिनी र वज्रबाराही यिनीहरू मध्ये एउटा मात्रै नीलवर्ण अरू सबै रक्तवर्णमा छन् होइन। यिनीहरूको 3वटा आँखा हुन्छन्। यिनीहरूले चाहिँ एउटा स्कल जस्तै कङ्कालको माला लाउने गर्छ। त्यो शून्यताको आधारमा जबी हुन्छ, यिनीहरूको निर्वस्त्र हुन्छ होइन। अनि सबैको प्रायः जस्तो चाहिँ नि हातमा पात्र हुन्छ, दायाँमा चाहिँ नि वज्र ल्याए हुन्छ, अर्को करती हुन्छ, 3वटा चाहिँ त्यो कङ्कालको टाउको भएको चाहिँ त्यो वस्तु लिएको हुन्छ होइन। त्यसरी चाहिँ 5-6वटा यिनीहरूको अलग छुट्टा-छुट्टै पोजिसन, छुट्टा-छुट्टै आसन, छुट्टा-छुट्टै चाहिँ नि यो दिशामा यिनीहरू इस्टाब्लिस भएको चाहिँ नि हाम्रो नृत्यद्वारा चाहिँ त्यो प्रस्तुत गरेर नृत्यद्वारा वर्णन गरिएको हुन्छ। काठमाडौँ उपत्यकाका बहाबही अर्थात् महाविहारहरू परम्परागत बौद्ध शिक्षा अध्ययन, अध्यापन र अभ्यास गर्ने केन्द्रको रूपमा रहेका पवित्र स्थलहरू हुन्। यसबारे हामीलाई केही थप पुष्टि गर्न उहाँले हामीलाई भास्कर देव संस्कारित केश चन्द्रकृत परावत महाविहार
इतुम बहाल लिएर जानुभयो। उहाँले उच्च शिक्षाको क्रममा त्रिवीबाट MA अध्ययन पूरा गर्ने क्रममा वज्रयान बुद्ध धर्म अन्तर्गत आर्यावलोकितेश्वर विषयमा थेसिस लेख्नुभयो। विभिन्न लोकेश्वरहरूको बारेमा थप अध्ययन गर्नुभयो अनि यससँग सम्बन्धित यो नृत्यहरूको बारेमा अझ धेरै थप अध्ययन गर्नुभयो। अब यस अध्ययनलाई उहाँ पुस्तकको रूपमा प्रकाशित गर्ने तयारी गर्दै हुनुहुन्छ। यो बाहाबहिहरू भनेको हजुर बुद्ध शिक्षाको केन्द्रको रूपमा लिइन्छ। हजुर धेरै पहिला त यहाँ विश्वविद्यालय स्तरको पढाइ पनि हुने गर्थ्यो भन्ने हामीले सुनेको छौँ। यहाँले पनि बौद्ध शिक्षा क्षेत्रमा एउटा विश्वविद्यालय स्तरको पढाइ अध्ययन गरिसक्नु भएको व्यक्तित्व पर्नुभयो। हजुर अहिले अभ्यास पनि यहाँले गर्दै हुनुहुन्छ। यसको बारेमा हामीलाई केही भनिदिनुहोस् न। हजुर अब जस्तै यो बिहारको नाम भन्नासाथ तपाईँको एउटा यसको आफ्नै छुट्टै पहिचानको नाम छ। नाम पनि कति लामो, श्री भास्कर देव संस्कारित केशचन्द्र कृत पारावत महाविहार हो। यसको मेन आस्था भनेको यसमा बौद्ध धर्मको अध्ययन हुन्छ, यहाँ अध्यापन हुन्छ, यहाँ अभ्यास हुन्छ। र त्यो भनेको कस्तो भन्दाखेरि पढ्ने जति पनि यहाँ पहिला त स्कुल यस्तो कलेज यस्तो विश्वविद्यालयहरू हुँदैन थियो। तैपनि हाम्रो यो बौद्ध वज्रयानमा चाहिँ त्यो पढ्नु नि पर्ने, अध्यापन त गर्नुपर्ने भयो, अध्ययन। त्यसपछि त्यो सिकेको चिजहरू फेरि अर्कोलाई ट्रान्सफर गर्नुपर्ने अनि त्यसको सिलसिलामा हाम्रो यो बौद्ध वज्रयान तान्त्रिक चर्या नृत्यमा अभ्यास पनि गर्नुपर्छ। भन्दाखेरि यो ठाउँ चाहिँ तपाईँ पहिलादेखि अध्ययन गर्ने ठाउँ हो। यहाँ चाहिँ तपाईँको नृत्य मात्र होइन, गीत चर्या गीतहरू चर्या सङ्गीतहरू त्यो यावत कुराहरू सिकाउने सिकिने ठाउँ पनि हो। त्यसपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनि यहाँ चाहिँ तपाईँको बौद्ध धर्म सम्बन्धी पूजापाठहरू पढाउने सिकाउने त्यो चाहिँ प्र्याक्टिस भइराख्ने ठाउँ हो। अनि त्यस सँगसँगै चर्या नृत्य पनि त्यस्तै किसिमले यहाँ चाहिँ प्र्याक्टिस हुन्छ यो ठाउँ। त्यही भएर यो चाहिँ एकदम केन्द्रबिन्दुमा रहेको हुन त अब अहिले आएर पो त्रिभुवन युनिभर्सिटी पाइयो, विभिन्न कलेजहरू पाइयो, विभिन्न स्कुलहरू त्यो बेला त थिएन। अनि त्यो बेला भनेको लिच्छवी काल भनेको धेरै पहिलादेखि यहाँ हुने हो कारणले गर्दाखेरि यो मैले भनेको इतुम बहाल हो। यो मेन मानेको हाम्रो बुद्धजीवन झिनेको यसको नाम भनेको भास्कर देव संस्कारित केशचन्द्रकृत महाविहार हो। यो अति पुरानो अति पौराणिक हो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो तलपट्टि चाहिँ यहाँ विभिन्न देवदेवताहरूको त्यहाँ मन्दिर ठाउँ राख्नेहरू, माथिपल्ट चाहिँ तपाईँको गुठी गर्नेहरूको सामान राख्ने, त्यहाँ पढाइ हुने ठाउँ, अभ्यास गर्ने ठाउँ, अध्ययन गर्ने ठाउँ त्यो भएको हुनाले यसको चाहिँ ठुलै महत्त्व छ। जस्तो यहाँलाई अहिले कस्तो लाग्छ त्यो बेलाको अध्ययनको समय र अहिलेको अध्ययनको समयमा कुन चाहिँ सजिलो माध्यम थियो? अब पहिला भनेको कस्तो भन्दाखेरि पहिलाको बौद्ध धर्म सम्बन्धी अध्ययन गर्दाखेरि गुरुकुलमै बस्नुपर्ने, त्यो नियम पालनाहरू गर्नुपर्ने, अनि त्यसको लगाव लगनहरू धेरै नियमित रूपमा जानुपर्ने। अब आधुनिकमा आएर यो विश्वविद्यालयमा जानु भने कलेज जानु हो, क्याम्पस जानु हो, बिहान क्लास हुन्छ होला, कसैको दिउँसो क्लास हुन्छ, एक टाइम मात्रै हुन्छन्। तर हाम्रो यो बिहारमा बस्दाखेरि त्यो उसले जुन कुराहरू सिक्न खोजेको, जुन उसको चाहिँ कोर्स हुन्छ त्यो पुरा नभएसम्म यहीँ बस्नुपर्ने छ एउटा, तर यहीँ बसेर गरिन्छ। अब त्यो सम्भव हुन्छ त्यो, यदि त्यो सम्भव भएन भने यसको टाइम कुन हो, बिहान दिउँसो बेलुका अब कुन टाइममा हो, त्यो टाइममा चाहिँ आएर नियमित रूपमा अध्ययन अध्यापन र अभ्यास गर्नुपर्ने स्थिति छ। त्यसकारण पहिले जति हामी गाह्रो त्यो गाह्रो भए पनि एउटा गुनिलो एउटा चाहिँ स्तरीय क्वालिटीदारको चाहिँ हामी अध्ययन अध्यापन गर्न सकिन्छ। अहिलेकोमा आएर चाहिँ अब त्यति धेरै त्यो बेलाको ढाँचामा चाहिँ यो चाहिँ कमै हुन्छ अहिलेको नयाँमा। अब त्यो विश्वविद्यालयमा हामीले एउटा कसैले सर्टिफिकेटको लागि मात्रै गर्छन्, कसैले जीवनयापनको लागि गर्छन्। तर मेरो हिसाबमा मैले कुरा गर्नु पर्दाखेरि यो मैले बौद्ध धर्म अध्ययन गरेको एउटा मेरो चर्यासँग त्यसलाई उत्कृष्ट होस्, अझ गहिरो चाहिँ नि ज्ञान होस्, सबैलाई त्यो दिन सकोस् भनेर गरेँ। अब यसमा चाहिँ नि आर्यावलोकितेश्वरको नामै राखेर मैले थेसिस गरेको हुँ। त्यो थेसिसमा अब सम्भवतः हामी नेवारी भाषाबाट, नेपाली भाषाबाट अनि अङ्ग्रेजी भाषाबाट तीनटा भाषाबाट पनि एउटा सबै थरीको मान्छेले अध्ययन गर्न पाओस्, हेर्न पाओस् र बुझ्न पाओस् भन्ने खातिर मैले किताब लेख्दैछु। त्यसको यो किताब लेख्दैछु भन्नुभयो, यो चाहिँ कहिले पुरा हुन्छ? अब छिटै नै पुरा हुँदैछ कि अझ समय लाग्छ कि के छ यो? अब जस्तै त्यो लेखन त सबै कम्प्लिट भइसकेको छ। अब एउटा कम्पाइल गर्नु बाँकी छ। कहिले 6 महिना जति, 6 महिनापछि आउँला जस्तो लाग्छ। यो वर्षमा जे होस् आउने सम्भावना छ। मेरो श्रद्धेय गुरु सत्यमोहन जोशीकोमा जाँदाखेरि उहाँले एउटा आइडिया दिनुभयो मलाई।
हामी भनेको एउटा पञ्चतत्त्व शरीर मात्रै हो यो कुन बेला यो नाश हुन्छ त्यो ठेगानै हुँदैन त्यही भएको कारणले गर्दाखेरि यसलाई एउटा लेखनतिर जानुपर्छ भन्ने उहाँले मलाई सुझाव दिनुभयो अनि मैले त्यसैको आधारमा एउटा सरिया नेपाल भनेर पुस्तक लेखेँ त्यो लेखेर कमसेकम 2-3 वर्षपछि त्यो प्रकाशित गरेँ त्यसमा पनि राम्रै भयो यहाँ त परम्परागत वाद्य गुरुको परिवारमा जन्मिनु भएको व्यक्तित्व पर्नुभयो सानै उमेरदेखि वाद्यवादनसँग खेल्दै हुर्किनु भएको व्यक्तित्व पर्नुभयो यहाँको बाल्यकाल चाहिँ कस्तो थियो होला हामीलाई केही भनिदिनुहोस् न अब बाल्यकालमा त अब हामी कस्तो भन्दाखेरि एउटा मुनिकार समूह होइन मुनिकार मु डाबाखला भन्ने एउटा छ त्यसपछि हाम्रो जात्रापाटामा पञ्चकुमारी मैटी अजिमा मैटी देवी छ त्यो मन्दिर हाम्रो त्यहाँ मेरो कुल देवता त्यहीँ हो हामी बच्चैदेखि त्यो जात्रामा त्यो संस्कारमा त्यो डाबाखलामा त्यो ढिमै खेलामा हुर्केको भएको त्यो सुन्दै पनि आएँ हेर्दै पनि आएँ खेल्दाखेरि पनि त्यसलाई खेल्ने बोक्ने त्यो यावत भएकोले अब वाद्यवादनसँग त भयो नै अब वाद्यमा चाहिँ नि मैले एउटा चाहिँ हाम्रो डाबामा खी बाजा बजाउने छ त्यसको लागि हामीले परम्परागत रूपमा त्यो एउटा तान्त्रिक रूपमै हामी सिक्नुपर्छ त्यो अर्को कुरा भनेको डाबा गीतहरू भयो अनि त्यसमा चाहिँ हाम्रो वाद्यवादन मात्र एउटा खी हुन्छ एउटा हाफ कोचा खी भन्ने हुन्छ अर्को चाहिँ नि मादल हुन्छ अर्को ढोलक हुन्छ अर्को नगरा हुन्छ अर्को डमरू हुन्छ यो सबै चिज हाम्रो टोल गुठीबाट नि परम्परागत रूपमै सिक्नुपर्ने त्यो अर्को ढिमे बाजा छ अर्को ठुलो मु ढिमे भन्ने छ त्यो अनि त्यस कारणले गर्दाखेरि त्यो ब्याकग्राउन्डबाट वाद्यवादनमा आएँ नाटकहरूमा अथवा चाहिँ यो चढे गीतहरू चढे नृत्यहरूमा पनि मैले कहिले खी बजाउने कहिले चाहिँ नि यो तिनछुर बजाउने कहिले चाहिँ नि त्यो रागहरू बजाइदिने कहिले गीतको लागि त्यो गर्ने कहिले गीतै गाउने त्यो पनि गर्थेँ मेरो त्यो साथीको नाम ज्ञानेन्द्र रत्न बजाचार्य अनि उहाँले आफ्नो बुवाका लागि त्यो बुवाको मेरो गुरु हुनुभन्दा पहिले उहाँ चाहिँ मेरो गुरु रत्नकाजी बजाचार्य अहिले एक्सपायर हुनु भइसक्यो उहाँको चाहिँ निवासमा गएर कुरा गरेँ अनि हुन्छ त आउनु भनेर कुरा भयो त्यसपछि हामी बजार होटलमा गएर चर्या नृत्य सिक्ने क्रम सुरु भयो अनि यसरी बिस्तारै त्यो भनेको मैले अलिकति ठुलै जानी बुझ्ने भइसक्यो सिकेको त्योभन्दा पहिले चाहिँ नृत्यमा कसरी मेरो भाव हुन्थ्यो भन्दाखेरि बच्चै बेला अब एक्लै चाहिँ नि कुनै धुन आयो कि त्यत्तिकै हल्लिने कि नाच्ने भनौँ न त्यो नाच्ने थाहा छैन त्यो म्युजिक आउन आँट्छ हल्लिने जिउसु हल्लाउने अब एक चल्ने यो बच्चा त नाच्दो रहेछ नि त भन्ने कुरा त्यो भयो अनि अब हाम्रो दिवाली पूजा हुन्छ बिहे भोज पूजा हुन्छ व्रतबन्धको भोज हुन्छ अनि चाडपर्वको पूजा हुन्छ त्यो बेला चाहिँ नि चारैतिरबाट हाम्रो आफन्तहरू ठुला बडाहरू घेरेर बस्ने अनि मलाई चाहिँ बिचमा राखेर नचाउने अनि त्यो नचाउँदाखेरि त्यो हरेक मान्छे मन खुसी भएपछि त्यो बेला मलाई याद छ त्यो 1 पैसा 2 पैसाको त्यो ढ्याकहरू हुन्छ कि त्यो चाहिँ थम्याउने हातमा अनि त्यो पनि पाउने अनि सबैले माया पनि गर्ने अब त्यो बेला जुरुक्क उठाएर काखमा राख्ने मही खाने अनि आफूसँग भएको खुवाउने अनि त्यसको सिलसिलामा हामी पछि त्यो नृत्यमा लाग्यो जस्तो लाग्यो मलाई अनि मेरो गुरुजीले के भन्नुभयो भन्दाखेरि रत्नकाजी बजाचार्यज्यूले चन्द्रमान तिमी चाहिँ नि बजाचार्य होइन साके पनि होइन तिमी महर्जन हो तैपनि तिमी यो नृत्यमा यति आस्था लिएर आएको तिम्रो नृत्य भाव हेर यति राम्रो तिम्रो जीवनमा तिम्रो पूर्व जन्ममा यो वज्रयान बौद्ध धर्मको संस्कार रहेछ त्यो चाहिँ मलाई त्यस्तो अनुभव भयो भनेर उहाँले भन्नुभयो एक सामान्य किसान परिवार जसको सम्बन्ध परम्परागत वाद्यवादन जस्ता अमूर्त सम्पदासँग सम्बन्ध रहेको परिवारमा जन्मनु भएका कारण पनि उहाँको झुकाव यसतर्फ धेरै रहेको पाइन्छ उहाँले चर्या नृत्य तथा लोक सङ्गीत प्रदर्शनका क्रममा विश्वका विभिन्न देशहरूको पनि भ्रमण गरिसक्नु भएको छ काठमाडौँमा आयोजित इन्टरनेसनल फोक म्युजिक फेस्टिभल कार्यक्रममा उहाँको वज्र कलाकुञ्जले लोकल पार्टनर अर्थात् स्थानीय पार्टनरको रूपमा कार्य गर्नुभएको थियो बसन्तपुरमा सयौं नृत्याङ्गनाहरूले धिमे नृत्य गरेको दृश्य अझै पनि धेरैको लागि स्मरणीय बनेको छ अहिले यो बसन्तपुरको प्राङ्गणमा रहेको छौँ हजुर कुनै समय यस ठाउँमा हजुर यो इन्टरनेसनल म्युजिक फोक फेस्टिभल भएको थियो हजुर अनि यो फोक फेस्टिभल हुँदाखेरि चाहिँ यहाँको संस्था वज्र कलाकुञ्जले सह आयोजकको भूमिका पनि निभाएको थियो त्यसको बारेमा हामीलाई के भनिदिनुहोस् न हजुर यो संस्थाले लोकल अर्गनाइजरमा नभइकन इन्टरनेसनली फोक फेस्टिभल जस्तै होइन अन्तर्राष्ट्रिय सङ्गीत महोत्सव पनि हामीले यहाँ आयोजना गरेको
अनि त्यसमा चाहिँ नि कस्तो भन्दाखेरि यो इस्वी सम्बत 2018मा गऱ्यौँ हामीले। त्यसमा चाहिँ नि करिब 15वटा देशले भाग लियो। अनि त्यसको लगत्तै हामीले अर्को 2 वर्षमा गर्ने हो। अर्को चाहिँ नि हाम्रो सन् 2020मा गऱ्यौँ। त्यसमा पनि 14वटा देशले भाग लियो। त्यसमा चाहिँ नि हामी मात्र नभइकन हामीसँग सहयात्री गर्ने हाम्रो सङ्घ संस्थाहरू छन्, विभिन्न समुदायहरू छन्। अनि विभिन्न देशका जति पनि पार्टिसिपेन्टहरू हुन्छन् उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो देशको पहिचान, आफ्नो देशको कला संस्कृति झल्किने त्यो चिज उहाँहरूले यहाँ प्रस्तुत गर्नुहुन्छ। अनि हामी पनि त्यही अनुसारको नेपालको हामी यहाँ काठमाडौँ उपत्यकाको विभिन्न बाजागाजा, धिमे, धुनियाँ आदि इत्यादि नृत्यहरू र चर्या नृत्यहरू प्रस्तुत गर्छौँ। चन्द्रमान मुनिकार, जसले जापान, बङ्गलादेश लगायत देशहरूमा चर्या नृत्यको प्रशिक्षण पनि दिनुभयो। सांस्कृतिक कार्यक्रम प्रस्तुतिका क्रममा विश्वका धेरै देशहरू घुम्ने अवसर पनि पाउनुभयो। उहाँले लामो समय वज्रयान बुद्ध धर्मको अध्ययन गर्नुभयो, दीक्षा लिनुभयो। वज्रयान बुद्ध धर्मका ज्ञाता बन्नुभयो। उहाँले लेख्नुभएको पुस्तक चर्या नेपाल, जुन अङ्ग्रेजी, नेपाली लगायतका भाषामा पनि प्रकाशित भइसकेका छन्। विभिन्न मान सम्मान र विभूषणहरूबाट पनि सम्मानित भइसक्नुभएका उहाँका जीवन पथका उपलब्धिहरू उल्लेखनीय रहेका छन्। आजका हाम्रा अतिथि चन्द्रमान मुनिकारज्यूका जीवन पथका विविध पक्षहरूको बारेमा हामीले जानकारी पायौँ। उहाँका जीवन पथका पाइलाहरू गतिशील रूपमा अगाडि बढिरहेको हामीले देख्यौँ। परम्परागत वाद्यवादन, चर्या नृत्य र बुद्ध शिक्षाको बारेमा उहाँले हामीलाई धेरै जानकारीहरू पनि दिनुभयो। यसरी नै उहाँका जीवन पथका पाइलाहरू गतिशील रूपमा अगाडि बढिरहोस् भन्ने हामी कामना गर्दछौँ। आजको लागि हाम्रो कार्यक्रम जीवन पथको समय यहीँ सकिएको छ। अर्को साता अर्को विशिष्ट व्यक्तित्वलाई लिएर हामी यहाँ सामु उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता रन्जु श्रेष्ठ र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।